Welcome back to the class. र हाई भोल्टेज इन्जिनियरिङ अन्तर्गत युनिट 5 को हाई स्ट्रेस इलेक्ट्रिक फिल्ड हामी स्टडी गरिरहेछौँ र यो भन्दा अगाडिको पार्टमा हामीले इलेक्ट्रोस्ट्याटिक फिल्ड एन्ड इट्स कपलिङ इफेक्ट टु द अदर कन्डक्टर्स त्यसको बारेमा स्टडी गर्यौं र फर्दर स्टडी गर्दाखेरि हामीले इलेक्ट्रोस्ट्याटिक फिल्ड थ्योरीलाई पनि स्टडी गर्छौं। इलेक्ट्रोस्ट्याटिक फिल्ड थ्योरी भनेको के हो भन्दाखेरि कुनै पनि कन्डक्टर छ त्यहाँ हाई भोल्टेज छ भने सराउन्डिङमा कुनै स्पेसमा सर्टेन पोइन्टमा कति इलेक्ट्रिक फिल्ड डेभलप हुन्छ त्यसको बारेमा जुन थ्योरी छ त्यो थ्योरी इलेक्ट्रोस्ट्याटिक फिल्ड थ्योरी अन्तर्गत पर्छ र नियर बाई कन्डक्टरको नियर बाई कुनै अर्को कन्डक्टर छ जहाँ करेन्ट फ्लो नहुनु पर्ने हो, जहाँ भोल्टेज एपियर नहुनु पर्ने हो, त्यसमा कति भोल्टेज अथवा कति चार्ज फर्मेसन हुन्छ त्यो चाहिँ के भयो इलेक्ट्रोस्ट्याटिक फिल्ड थ्योरी भयो र त्यसको प्रोसेस एक्चुअली त्यसको प्रोसेस हो र प्रोसेस के कारणले हुन्छ भन्ने कुराहरू हो इलेक्ट्रोस्ट्याटिक फिल्ड थ्योरीमा। यो भन्दा अगाडि हामीले इलेक्ट्रोस्ट्याटिक फिल्ड थ्योरी नै पढिसकेका छौँ र यसको प्रोसेसमा चाहिँ जस्तो ट्रान्समिसन लाइन्स आर युजुअली इन्टेन्डेड टु मुभ पावर फ्रम वन पोइन्ट टु अनदर, यो थाहा छैछ तपाईहरुलाई, विदाउट लसिङ एनी बट आर नट 100% इफिसिएन्ट। हामीले विदाउट लस पावरलाई ट्रान्सफर गर्नुपर्ने हो तर 100% कहिले पनि इफिसिएन्सी हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। देयर आर सम लसेस एन्ड losses is due to the heating up of the material of the transmission line, due to the resistance of the conductor एउटा भयो र अर्को छ अर्को पावर लस केले गर्छ भन्दाखेरि बिकज अफ क्यापासिटिभ एन्ड इन्डक्टिभ कपलिङ। क्यापासिटिभ एन्ड इन्डक्टिभ कपलिङले पनि लस गर्ने रहेछ भने अब एन्ड द इलेक्ट्रोम्याग्नेटिक रेडिएसन एन्ड अदर फर्म्स अफ पावर ट्रान्सफर। रेजिस्टेन्समा जुन पावर ड्रप हुन्छ, पावर जुन डिसिपेट हुन्छ त्यसले गर्ने लस एउटा भयो र अर्को लसहरू चाहिँ केले गर्न हुँदै रहेछ भन्दाखेरि क्यापासिटिभ एक्सन, इन्डक्टिभ कपलिङ एन्ड द इलेक्ट्रोम्याग्नेटिक रेडिएसन त्यसले पनि लस हुन्छ र अरू कारणहरू पनि हुन्छ। र यसमा के छ, द हिटिङ अफ द लाइन इज कज्ड बाई टु सोर्सेस। लाइन हिट हुन्छ दुईटा सोर्सले, पावर लस भएपछि हिट भयो र एउटा भयो वायर्सको कारणले, द्याट इज नट पर्फेक्ट कन्डक्टर, रेजिस्टेन्स 0 हुनुपर्ने तर हुँदैन त्यसले गर्दाखेरि लस भयो। र अर्को छ इन्सुलेसन इज नट पर्फेक्ट इन्सुलेसन। त हामी जुन इन्सुलेसन युज गरिरहेको हुन्छौँ त्यो पनि पर्फेक्ट इन्सुलेसन छैन भने त्यसमा पनि लस भयो किनभने लिकेज करेन्ट फ्लो हुन्छ त्यसले गर्दाखेरि त्यसमा पनि लस हुन्छ। अनि हिट कज्ड बाई इम्पर्फेक्ट कन्डक्टर्स कल्ड रेसिस्टिभ लस एन्ड द हिट कज्ड बाई इम्पर्फेक्ट इन्सुलेसन। त्यो इम्पर्फेक्ट इन्सुलेसनको कारणले हुने लस जुन छ त्यसलाई भनिन्छ लिकेज कन्डक्टेन्स अफ डाइइलेक्ट्रिक। द्याट इज द लिकेज कन्डक्टेन्स अफ डाइइलेक्ट्रिक, त्यसको कारणले पनि लस हुन्छ। र हामी यहाँ स्टडी गरिरहेछौँ के को बारेमा भन्दाखेरि लिकेज कन्डक्टेन्स अफ डाइइलेक्ट्रिक। र लिकेज कन्डक्टेन्स अफ डाइइलेक्ट्रिक को प्रोसेस के हो भन्दाखेरि जस्तो इलेक्ट्रिक फिल्ड क्रिएटेड बाई अ भोल्टेज डिफरेन्स इन द ट्रान्समिसन लाइन विल एक्जर्ट अ फोर्स अन द इलेक्ट्रोन इन द इन्सुलेसन। हैन, अब तपाईको इन्सुलेसन छ, कन्डक्टेन्स छ र अर्को जुन पार्ट छ, अर्को जुन लेयर छ, सरफेस छ, त्यो जिरो पोटेन्शियलकै छ भने पनि त्यो बीचमा त पोटेन्शियल डिफरेन्स फर्मेसन भयो, त्यहाँ डाइइलेक्ट्रिक मिडियम पनि छ भन्दाखेरि त्यसको जुन इलेक्ट्रिक फिल्ड छ त्यसको कारणले के हुन्छ भन्दाखेरि सर्टेन फोर्स चाहिँ एक्जिट हुन्छ इलेक्ट्रोनहरुमा विदिन द इन्सुलेसन। द इलेक्ट्रोन विल बी एट्र्याक्टेड टु द पोजिटिभ कन्डक्टर। यो इलेक्ट्रोन पक्कै पनि नेगेटिभ चार्ज हो भने चाहिँ पोजिटिभ कन्डक्टरमा एट्र्याक्ट हुन्छ। र यसको अर्थ के हो भन्दाखेरि इन्सुलेसन त हामी पर्फेक्ट राख्छौँ, फ्ल्यास ओभर भोल्टेज विथस्ट्यान्ड गर्ने खालकै राख्छौँ हामी, जुन हामी सोलिड इन्सुलेटरहरू राख्छौँ त्यसले त कुनै इफेक्ट गर्दैन। तर यो इन्सुलेसनको कुरो चाहिँ कहाँ आउँछ भन्दाखेरि यो इन्सुलेसन चाहिँ कन्डक्टर टु कन्डक्टर इन्सुलेसन, द्याट इज द इयर इन्सुलेसन। अब इयरमा पनि त प्रोपर इन्सुलेसन हुनुपर्ने हो तर पोटेन्शियल डिफरेन्स बिट्विन टु कन्डक्टर्सको कारणले के हुन्छ भन्दाखेरि इन्सुलेसन पर्फेक्ट हुन सक्दैन इन द इयर। हामीले सोलिड इन्सुलेटर भन्दा पनि यो चाहिँ इन द ओपन स्पेसको कुरो गरिरहेछौँ र ओपन स्पेसमा के भयो भन्दाखेरि इलेक्ट्रोन्सले एउटा फोर्स लिन्छ, त्यो फोर्स चाहिँ पोजिटिभ कन्डक्टरतिर एट्र्याक्ट हुन्छ एन्ड कन्भर्टिङ इलेक्ट्रिकल इनर्जी इन्टु काइनेटिक इनर्जी। अब फोर्स एक्जर्ट भयो र त्यो इलेक्ट्रोन चाहिँ मुभ गर्न थाल्यो भने त्यसले त पक्कै पनि काइनेटिक इनर्जी फर्मेसन गर्छ एन्ड इट इज मोर इभन एक्सट्रिम व्हेन द इन्सुलेटर ह्याज पोलर मोलिक्युल्स। अब हामी जुन सोलिड इन्सुलेटर युज गर्छौँ त्यसमा पोलर मोलिक्युल फर्मेसन हुने चान्स कम हुन्छ किनभने ब्रेकडाउन त्यसको फ्ल्यास ओभर भोल्टेज हाई हुन्छ। तर
यदि एयर इन्सुलेसन छ भने एयर इन्सुलेसनमा के हुन्छ त भने त्यहाँ त धेरै किसिमको पार्टिकलहरू हुन सक्छ हैन एयर ड्रपलेट जस्तो वाटर ड्रपलेटहरू हुन सक्छ इम्प्युरिटिजहरू हुन सक्छ एयरमा ग्यासेसहरू हुन सक्छ त्यो कारणले गर्दाखेरि त्यो मोलिक्युलहरू जुन छ विदिन द कन्डक्टर्स दुईटा कन्डक्टरको बीचमा र त्यसमा चाहिँ पोलर मोलिक्युलहरू फर्मेसन हुन्छ र दिस मोलिक्युल्स ह्याभ एन अनइभन डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन गिभिङ वन साइड अ नेगेटिभ चार्ज विथ रेस्पेक्ट टु द अपोजिट साइड अब त्यही एयर ड्रपलेट अथवा वाटर ड्रपलेट इन द एयर त्यसको कुरा गरेको यो एयरमै हुनुपर्ने जुन इन्सुलेसन लेभल छ त्यो चाहिँ पर्याप्त छैन भने के इफेक्ट आउँछ भन्ने कुरो हो र त्यसमा अनइभन डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन हुन्छ गिभिङ वन साइड अ नेगेटिभ चार्ज एन्ड अदर साइड अ पोजिटिभ चार्ज द्याट मिन्स द डाइपोल फर्मेसन भयो इन द मोलिक्युल इन द एयर एन्ड वाटर ड्रपलेट इज एन एक्जाम्पल अफ द पोलर मोलिक्युल एउटा के हो भन्दाखेरि एयरमा हामीले पाउने किनभने टावरहरू हाई राइजमै हुन्छ अलि अग्लो ठाउँमै हुन्छ तर त्यहाँ के हुन्छ भन्दाखेरि मोइस्चरहरू हुन्छ मोइस्चर भएको हुनाले वाटर ड्रपलेटको मोलिक्युलहरू हुन्छ ती मोलिक्युलहरू चाहिँ डाइपोल फर्मेसन गर्नलाई बढी एक्टिभ हुन्छ र त्यो डाइपोल फर्मेसनको कारणले के हुने भयो भन्दाखेरि जस्तो इलेक्ट्रोन त तपाईको मुभ गर्ने भयो इलेक्ट्रोन मुभ गर्दाखेरि पोजिटिभतिर एट्र्याक्ट गर्ने भयो अब अल्टरनेटिङ नेचरमा के भयो पोजिटिभ नेगेटिभ त भइरहने भयो हुँदाखेरि चाहिँ त्यो वाटर ड्रपलेट के हुन्छ रोटेट हुन्छ व्हेन मोलिक्युल आर पुट इन द इलेक्ट्रिक फिल्ड दे नट ओन्ली डिफर्म किनभने यो त डिसी सर्किट पनि होइन एसी सर्किट हो त्यो डिफर्म मात्रै हुँदैन र यो के हुन्छ एक्चुअली रोटेट हुन्छ एन्ड द हाइड्रोजन साइड अफ द मोलिक्युल विल बी स्लाइटली पोजिटिभ एन्ड रोटेट टुवार्ड द नेगेटिभ कन्डक्टर while the oxygen side of the molecule will prefer to face the positive conductor. यो नेचर भएको हुनाले यो रोटेट हुन्छ र यसले काइनेटिक एनर्जी एक्जिस्ट गर्छ र काइनेटिक एनर्जी एक्जिस्ट गरेपछि नियर बाई अर्को ड्रपलेट छ जसले चाहिँ डाइपोल फर्मेसन गरेको छैन त्यसलाई के गर्छ टक्कर दिन्छ अनि त्यसलाई त्यसमा चाहिँ त्यो के हुन्छ कोलाइड हुन्छ एन्ड द रोटेटिङ molecules tend to strike the neighboring molecules that is neighbors even harder than the deforming non-polar molecules. यो चाहिँ एउटा प्रोसेस हो लिकेज कन्डक्टेन्स को अब यसरी चाहिँ लिकेज कन्डक्टेन्स हुन्छ किनभने इलेक्ट्रोन वान प्लेस टु अनदर प्लेस मुभ गर्ने साथ कोलाइड भएपछि वान प्लेस टु अनदर प्लेस मुभ भयो भने त्यो चाहिँ के हो कन्डक्टेन्स को प्रोसेस भयो विदिन द इयर एन्ड पोलराइजेसन भनेको त्यही हो वाटर ड्रपलेट छ त्यसले चाहिँ पोलराइजेसन क्रिएट गर्छ त्यसैबाट यो के हुन्छ काइनेटिक एनर्जीमा डेभलप हुन्छ यो दुईटा डेफिनेसन छ यसको डेफिनेसन मात्रै छ र यो चाहिँ तपाईहरुको जस्तो कोरोना इफेक्टहरुमा आउने एक्सप्लेनेसन हो कोरोना इफेक्ट कसरी हुन्छ भन्दाखेरि यो एक्सप्लेनेसनबाट हुने हो त्यसपछि आऊ हामी इलेक्ट्रोम्याग्नेटिक फिल्ड नियर ट्रान्समिसन लाइनमा जाउँ ट्रान्समिसन लाइन छ हाई भोल्टेज छ करेन्ट फ्लो छ त्यसमा भने त्यसले के गर्छ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन फर्मेसन गर्छ एन्ड नियर बाई ट्रान्समिसन लाइनमा जहिले पनि इलेक्ट्रोम्याग्नेटिक फिल्डहरु क्रिएट भइरहेको हुन्छ अब यसमा के भनिएको छ भन्दाखेरि whenever charge is in motion through a conductor it gives rise to magnetic field lines of force lines of flux the flux linkage of any conductor due to its own current consists of two components एउटा component छ external flux linkage अर्को component छ internal flux linkage अब यसमा हेर्ने हो भने here is the conductor and its radius is r and distance from the conductor is x x distance मा के इफेक्ट आउँछ म्याग्नेटिक फिल्ड को भन्दाखेरि जस्तो एक्सटर्नल फ्लक्स लिंकेज कारणले जस्तो अ कंडक्टर अफ रेडियस r carrying current I as shown above magnetic field strength at a distance x from the conductor is given by the Ampere's circuital law Ampere's circuital law अनुसार यसको चाहिँ म्याग्नेटिक फिल्ड स्ट्रेन्थ हामीले फाइन्ड आउट गर्न सक्छौं डिस्टेन्स x फ्रम द कंडक्टर र यो चाहिँ हाम्रो जुन इलेक्ट्रोस्टैटिक फिल्ड हामीले जसरी फाइन्ड आउट गरेका थियौं त्यही तरिका हो यसको पनि x h into ds is equal to I enclosed that is the I and h into ds is the 2 pi x किनभने यो सराउन्डिङ मा भयो ओभरअल सर्कम्फेरेन्स मा त्यसकारण 2 pi x भयो is equal to I and h is equal to I divided by 2 pi x it is the h भने के भन्दाखेरि h भनेको म्याग्नेटाइजिङ फोर्स त्यो करेन्ट पर मिटर हो एक्चुअली एम्पियर पर मिटर and the h is the magnetizing force in the distance of x from the conductor that will be current divided by 2 pi x and here a magnetizing force हामीले फाइन्ड आउट गरेपछि फ्लक्स डेन्सिटी हामी फाइन्ड आउट गर्न सक्छौं फ्लक्स डेन्सिटी is equal to
permeability into magnetizing force. And mu 0 I divided by 2 pi x. mu 0 किन भयो भन्दाखेरि in the case of ear हैन अब म्याग्नेटिक पाथको मिडियम के छ यहाँ भन्दाखेरि इयर. हामी इयरलाई नै कन्सिडर गरिरहेका छौँ. हामी सोलिड इन्सुलेटरलाई कन्सिडर गरिरहेका छैनौँ. हामी इयर इन्सुलेटरलाई कन्सिडर गरिरहेका. So that if the flux d phi in tubular element of the thickness dx, अब हामीले चाहिँ यसमा चेन्ज इन डिस्टेन्स टर्ममा लियो हामीले. त्यसमा चेन्ज इन डिस्टेन्स भएपछि त फ्लक्स पनि चेन्ज हुन्छ. त्यो कारणले d phi in tubular element of thickness dx is d phi is equal to b into dA. That means b into dx into L. अब यो के भने लाइन चार्जको केस आयो र यसमा फ्लक्स पर युनिट लेन्थ विल बी पर युनिट लेन्थ कति हुने भयो भन्दाखेरि अब यो माथि हो फ्लक्स त माथिको टर्ममा हो. एन्ड फ्लक्स पर युनिट लेन्थ विल बी d phi is equal to b into dx. That means पर युनिट लेन्थ भयो 1 मिटर लेन्थको लागि 1 मिटर भनेपछि L is equal to 1. So that d phi is equal to mu 0 I divided by 2 pi x. The term was flux per unit length in the line conductor. The distance x from the line conductor actually your magnetic field strength. And similarly, flux, if the flux at the space from outer surface to the that point, हैन outer surface देखि that point सम्मको कति हुन्छ फ्लक्स भन्दाखेरि r to the x भयो outer surface देखि. त r to the x पनि हामी फाइन्ड आउट गर्न सक्छौं. त्यसबाट हामीले outer surface to the x mu 0 I divided by 2 pi and it goes in terms of log n. Logarithmic term मा गयो यो. So that x divided by r and phi is equal to mu 0 I divided by 2 pi log n x divided by r. यो हामीले इलेक्ट्रोस्टैटिक फिल्डमा जसरी निकालेको थियौं सेम त्यही किसिमको हो. यसमा खाली फरक के छ परमिटिभिटीको ठाउँमा परमिएबिलिटी, भोल्टेजको ठाउँमा करेन्ट एन्ड अरु सबै पार्ट सेम छ. एन्ड internal flux linkage and it is considered that the internal flux linkage has been taken place when the expression of total flux linkage will be same as equation 2 माथि दिए जस्तै इक्वेसन हो except r will be replaced by gmr. हैन in terms of internal flux linkage r is replaced by gmr. अब gmr किनभने बन्डल कन्डक्टरको लागि हामीलाई gmr जरुरी हुन्छ. सिंगल कन्डक्टर छ भने हामीलाई समस्या हुँदैन. if there is 2 conductors, 3 conductors, 4 conductors, similarly in the case of one phase एउटै फेजमा तपाईको बन्डलमा राखिएको छ कन्डक्टर भने gmr जरुरी हुन्छ. एन्ड gmr को सिम्पल फर्मुला यहाँ दिएको छ for solid conductor with uniform current density distribution inside. And due to skin effect, current density is not uniformly distributed, so that GMR of certain HB conductor is provided by manufacturer. अब हामी सबै कन्डक्टरहरुको बन्डल कन्डक्टरहरुको अथवा सिलिन्ड्रिकल कन्डक्टर छ भने हामी GMR कसरी फाइन्ड आउट गर्न सक्छौं? फाइन्ड आउट गर्न सक्दैनौं. यो सिंगल कन्डक्टर छ त्यो सिलिन्ड्रिकल छ भने त्यसलाई हामीलाई फाइन्ड आउट गर्न गाह्रो हुन्छ. त्यसकारण म्यानुफ्याक्चररले नै दिएको हुन्छ GMR. यसको GMR यति हो भनेर. And in case of absolute flux, अब absolute potential तपाईहरुले पढ्नु भयो थियो इलेक्ट्रोस्टैटिक फिल्डमा भने absolute flux पनि तपाईहरुले यसमा पढ्न सक्नुहुन्छ र यो चाहिँ सेम हो. absolute flux र absolute potential को एउटै केस हो. अब यसमा के भनिएको छ अब with respect to ground that is the absolute flux. तर यसमा के आउँछ इमेज आउँछ. इमेज के आउँछ भन्दाखेरि यदि त्यहाँनेरि म्याग्नेटिक फिल्ड पोजिटिभ छ भने सर्टेन स्पेसमा हामीले नेगेटिभ छ भनेर त एज्युम गर्न सक्नु पर्यो हैन. यदि त्यहाँ करेन्ट छ भने हामीले सर्टेन डिस्टेन्समा नेगेटिभ करेन्ट छ विथ रेस्पेक्ट टु पोजिटिभ करेन्ट त्यो पनि हामी एज्युम गर्न सक्छौं. त्यसले गर्दा ग्राउन्ड इज अलवेज इन द जीरो पोटेन्शियल एन्ड द जीरो म्याग्नेटिक फिल्ड एट द सर्फेस अफ द ग्राउन्ड एन्ड देयर इज अ इमेज. इमेजमा जहिले पनि के हुन्छ अपोजिट पोलारिटीको करेन्ट हुन्छ अथवा म्याग्नेटिक फिल्ड हुन्छ. त्यसले गर्दाखेरि जस्तो फ्लक्स लिंकेज अफ कन्डक्टर हैज टू पार्ट्स बिकज अफ इट्स आउन करेन्ट I and because of image current minus I. And to obtain the absolute flux, the relation of flux should be integrated from R to infinity, but log n
इन्फिनिटी क्यान नट बी अब्टेन, यो अब्टेन गर्न सकिँदैन। त्यसले गर्दाखेरि हामीले इमेजलाई कन्सिडर गरेको, इमेज कन्सिडर गर्यो भने हामीलाई भ्यालु फाइन्ड आउट गर्न सजिलो हुन्छ। सो द्याट वी शुड कन्सिडर द इफेक्ट अफ इमेज conductor carrying minus I and flux due to conductors on current I। यो हामीले इलेक्ट्रोस्टैटिक फिल्डमा जसरी गरेको थियौं त्यसरी नै हो, सेम हो प्रोसेस। एन्ड phi10 इज इक्वल टु r to h d phi। यसरी हामीले के निकाल्यो भन्दाखेरि mu0 I divided by 2 pi log n h by r and flux due to image conductor current minus I। In this case, phi1I is equal to 2h minus r to the h। 2h minus r किन गरियो भन्दाखेरि डिस्टेन्स त 2h छ, माइनस r भनेको रेडियसलाई पनि घटायो अन द सर्फेस लिएको हुनाले माइनस r गरेछ। र यसरी नै I को ठाउँमा माइनस I ड्यू टु द इमेज कन्डक्टर। एन्ड लाइकवाइज यसको रिलेसन के आउँछ भन्दाखेरि mu0 I divided by 2 pi log n 2h minus r divided by h। अब 2h minus r त भन्यो, तर जुन एक्चुअल कन्डक्टर छ र इमेज कन्डक्टर छ त्यसको डिस्टेन्स 2h छ। त्यसको कम्पेरिजनमा रेडियस के हुने भयो, भेरी स्मल हुने भयो। त्यसले गर्दाखेरि त्यो स्मल भेरियस त्यो रेडियस स्मल भएको हुनाले हामीले 2h minus r लाई नेग्लेक्ट गर्न सक्छौं र 2h मात्रै पनि राख्न सक्छौं। राउन्ड त्यसको टर्म आउँछ पछि। टोटल फ्लक्स भनेको यहाँ आयो, टोटल फ्लक्स हामीले क्याल्कुलेसन गरौँ दुईटालाई जोडेर। टोटल फ्लक्स को रिलेसन लास्टमा के आयो भन्दाखेरि mu0 I divided by 2 pi log n 2h minus r divided by r 2h minus r divided by r आयो। h cancel भयो र in this case 2h is very larger than r, so that flux linkage of the conductor, only single conductor, that is that flux linkage is the absolute flux linkage। The absolute flux linkage of the conductor 1 एउटा कन्डक्टरको हामीले टर्म्समा लिएको छौं यो। एन्ड phi1 is equal to mu0 I divided by 2 pi log n 2h divided by r। यो रिलेसन भनेको सिमिलर टु द इलेक्ट्रोस्टैटिक फिल्ड को रिलेसन हो। यहाँसम्म यो टर्म आयो। त्यसपछि आउँछ हामी एउटा टर्म हेरौँ अझै, म्याग्नेटिक फिल्ड एट एनी स्पेस। भनेपछि जस्तो हाम्रो ट्रान्समिसन लाइन छ भने त्यहाँ एउटा मात्रै कन्डक्टर हुँदैन, कम्तीमा पनि तीनवटा कन्डक्टर हुन्छ, आर को एउटा, वाई को एउटा, बी को एउटा। त आर वाई बी तीनटा कन्डक्टर छ र तीनटै कन्डक्टरको इफेक्ट अन द स्पेसमा कुनै पनि पोइन्ट छ, त्यो पोइन्टमा हामीले एज्युम गर्यौं कुनै पोइन्ट छ भने त्यो तीनटै कन्डक्टरले त्यो पोइन्टमा कस्तो खालको म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। एउटा मात्रै कन्डक्टरको कारणले होइन, एउटा मात्रै कन्डक्टरको कारणले हामीले माथि फाइन्ड आउट गर्यौं। अब तीनटै कन्डक्टरको कारणले कसरी त्यहाँनिर म्याग्नेटिक फिल्ड डेभलप हुन्छ भन्ने कुराहरू यसमा आउँछ। द म्याग्नेटिक फिल्ड नियर 3 फेज ट्रान्समिसन लाइन। अब यो डायग्राम छ, यो डायग्रामलाई हेर्नुस्। डायग्राममा के छ भन्दाखेरि जस्तो देयर इज अ 3 कन्डक्टर्स R, Y and B and current passes through 3 conductors respectively, that is IR, IY and IB। तीनटै कन्डक्टर छ, तीनटा कन्डक्टर ओरिजिनली प्लेस गरिएको छ अनि तीनटै कन्डक्टरमा करेन्ट फ्लो भइरहेछ, that is IR, IY and IB। And E is the ground level and H is the distance between the conductor and the ground, and that distance is also of the ground and the image conductor, हैन। H भयो र डिस्टेन्स बिट्विन टु कन्डक्टर एस छ, युनिफर्म डिस्टेन्स छ। जस्तो आर देखि वाई को एस भयो, वाई देखि बी को पनि एसै हो, स्पेसिङ अफ द कन्डक्टर। र यति भइसकेपछि अब हामीले कुनै एउटा स्पेसमा पोइन्ट लियौं, द्याट पोइन्ट इज PXY, हैन। अब XY चाहिँ किन लिएको भन्दाखेरि हामीले अब यसमा चाहिँ ओरिजिन पनि फाइन्ड आउट गर्नुपर्ने छ। ओरिजिन चाहिँ सेन्ट्रल कन्डक्टरलाई हामीले एक्सिस माग्ने हो। सेन्ट्रल कन्डक्टरको जुन वाई कन्डक्टर छ त्यहाँदेखि ग्राउन्ड हुँदै फेरि इमेजसम्म जुन लाइन जान्छ, द्याट इज द वाई एक्सिस एन्ड ग्राउन्ड इज द एक्स एक्सिस। यसरी हामीले एज्युम गर्दाखेरि यो पोइन्ट ओरिजिन पोइन्टबाट हामीले जुन स्पेसको जुन पोइन्टमा म्याग्नेटिक फिल्ड स्ट्रेन्थ फाइन्ड आउट गर्नु छ, द्याट पोइन्ट इज द PXY भन्ने चाहिँ एक्स डिस्टेन्स एन्ड वाई डिस्टेन्स भनेको। र अब हामीले सबभन्दा नजिकको कन्डक्टर कुन हो? बी कन्डक्टर हो, सबभन्दा नजिक त्यो स्पेसबाट। भनेपछि बी कन्डक्टरबाट त्यो स्पेस को पोइन्ट सम्मको डिस्टेन्स कति भयो? DB। DB इज द
डिस्टेन्स ओन्ली वानलाई हामीले एज्युम गरिरहेको छौँ है। बाँकीको एज्युम्सन चाहिँ फेरि के हुन्छ भने तपाईँले इमेजिनै गर्नुपर्ने हुन्छ। बाँकीको डिस्टेन्स कति हुन्छ भनेर चाहिँ इमेजिन गर्नुपर्ने हुन्छ। एउटा मात्रै किन धेरैवटा बनाउँदाखेरि फेरि गाजेबाजे हुन्छ नि, त्यहाँ गजाङगुजुङ हुन्छ। त्यो कारणले एउटालाई मात्रै स्पष्टसँगले बनाएको छ। द्याट इज द कन्डक्टर बी देखि त्यो पोइन्टसम्मको डिस्टेन्स भनेको डिबी भयो। एन्ड कन्डक्टर बी को इमेज देखि त्यो पोइन्टसम्मको डिस्टेन्स भनेको डिआइबी हो हैन, इमेज अफ द बी। अब अरु कुरा के छ भन्दाखेरि जस्तो भर्टिकल लाइनसँग त्यो डिबी ले बनाएको एंगल भनेको थीटा बी एन्ड भर्टिकल लाइनसँग इमेजले बनाएको इमेजदेखि त्यो पोइन्टसम्मको लाइनले बनाएको एंगल थीटा आईबी। त्यसमा हामीले बुझ्यौं। अब एचबी भनेको चाहिँ जस्तो कन्डक्टर बी ले हैन, बी कन्डक्टरले म्याग्नेटिक फिल्ड डेभलप गर्यो। अब करेन्ट भन्दा म्याग्नेटिक फिल्ड डेभलप भएको जुन कति हुन्छ 90 डिग्रीमा हुन्छ, त्यसले गर्दा एचबी माथि गयो र माइनस आईबी छ तल इमेजमा, र त्यसले फेरि त्यो पोइन्टसँग म्याग्नेटाइजिङ फोर्स डेभलप भयो। दैट म्याग्नेटाइजिङ फोर्स इज एचआईबी। र यसमा दुईटा कम्पोनेन्ट हुन्छ त्यो पोइन्टबाट। अब किनभने यो दुईटा जुन 90 डिग्रीमा जुन हामीले बनाएको छौं एचबी एन्ड एचआईबी, त्यो त न होरिजोन्टलसँग कन्साइड हुन्छ न भर्टिकलसँग कन्साइड हुन्छ। त्यसले गर्दाखेरि हामीले दुईटा कम्पोनेन्ट लिनुपर्ने हुन्छ। एउटा होरिजोन्टल कम्पोनेन्ट लिनुपर्ने हुन्छ, अर्को भर्टिकल कम्पोनेन्ट लिनुपर्ने हुन्छ। अब होरिजोन्टल कम्पोनेन्ट भनेको एचएच हैन, टोटल म्याग्नेटाइजिङ फोर्स टुवार्ड द होरिजोन्टल लाइन एन्ड टोटल म्याग्नेटाइजिङ फोर्स टुवार्ड द भर्टिकल कम्पोनेन्ट एचबी भनेर सानो अक्षरले यहाँ दिएको छ, पी देखि माथि जस्ट एबभ द एचबी एन्ड एचएच हामीले फाइन्ड आउट गर्नुपर्छ। र त्यसरी नै हामीले यसलाई फाइन्ड आउट गर्छौं। कसरी गर्छौं यहाँ हेर्नुस्, यसमा छ म्याग्नेटिक फिल्ड जेनेरेटेड एट एनी पोइन्ट इन द स्पेस नियर थ्री फेज ट्रान्समिसन लाइन क्यान बी क्याल्कुलेटेड बाइ प्रिन्सिपल अफ बेस्ड अन द म्याक्सवेल मेथड अफ इमेज। यो इमेजको जुन हामीले प्रोसेस छ इलेक्ट्रोस्ट्याटिक फिल्डमा पनि हामीले गरेका थियौं, त्यही प्रोसेसबाट यहाँ गरिन्छ। And figure shows the three-phase overhead line with the three conductors and ground surface replaced by image conductor below ground surface. Origin of the conductor system is placed on the ground below the center phase. Center phase बाट चाहिँ हामीले origin create गरेछौं on the ground. And conductors are at height s above ground and phase separation is s. Image is on the same distance as below the ground. Now at the point P, xy, the component of the magnetic fields are. अब component of the magnetic fields हामीले फाइन्ड आउट गर्छौं। जस्तो ड्यू टु द कन्डक्टर करेन्ट एट फेज बी, कन्डक्टर करेन्ट बी मा भएको कन्डक्टर करेन्टको कारणले हुने म्याग्नेटाइजिङ फोर्स एट द पोइन्ट पी, दैट इज द एचबी। एचबी इज इक्वल टु के भयो, आईबी डिवाइडेड बाइ 2 पाई डीबी। सिम्पल फर्मुलेसन गरेछ हामीले। डीबी भनेको के हो भन्दा डीबी भनेको डिस्टेन्स बिट्विन द कन्डक्टर एन्ड द दैट पोइन्ट, त्यो पोइन्ट देखि कन्डक्टर बीचको डिस्टेन्स। अब डीबी भनेको यहाँ सिम्पली दिएछ x माइनस s को होल स्क्वायर प्लस y माइनस s को होल स्क्वायर। अब यो चाहिँ तपाईले यो डायग्रामबाटै बुझ्न सक्नुहुन्छ है यो, किनभने ओरिजिन छ र डिस्टेन्स p को डिस्टेन्स भनेको ओरिजिन देखि x कोअर्डिनेटमा त्यसपछि y कोअर्डिनेटमा हो भने चाहिँ b देखि त्यो सम्मको डिस्टेन्स भनेको x माइनस s को कोअर्डिनेट एन्ड y माइनस s को कोअर्डिनेट, त्यो चाहिँ b कोअर्डिनेट भयो। र p कोअर्डिनेट एन्ड b कोअर्डिनेट अलग अलग कोअर्डिनेट छ। डिस्टेन्स बिट्विन द p एन्ड b भने चाहिँ हामीले यसरी फाइन्ड आउट गर्न सक्छौं। त्यो db इज इक्वल टु त्यो भयो। र यसमा छ जस्तो होरिजोन्टल कम्पोनेन्ट अफ hb इज इक्वल टु hb cos थीटा b हैन। होरिजोन्टल कम्पोनेन्ट चाहिँ cos थीटा b ले मल्टिप्लाई गर्यो, त्यो एंगल जुन हामीले निकालेको थियो नि त्यो चाहिँ यहाँ काम लाग्यो। अन्त होरिजोन्टल कम्पोनेन्ट फाइन्ड आउट गर्नलाई यसरी फाइन्ड आउट गर्दाखेरि माइनस आईबी डिवाइड बाइ 2 पाई y माइनस h। अब cos थीटा b भनेको के हो भन्दाखेरि y माइनस s डिवाइडेड बाइ त्यो डिस्टेन्स db भनेछ नि। अब db यहाँ दुईटा छ है, एउटा db भयो hb को db जुन माथि दिएको छ ib डिवाइड बाइ 2 पाई db छ, त्यो एउटा db भयो। अर्को db भनेको चाहिँ cos को टर्म हो, cos को तलको टर्म हैन, डिनोमिनेटर जुन तल हुन्छ त्यसको टर्म हो। त्यो दुईटै db चाहिँ के भयो भन्दाखेरि स्क्वायरमा रहेको हुनाले त्यसको रुट जुन रुट अन्डर छ त्यो चाहिँ क्यान्सल भयो, रुट क्यान्सल भयो। रुट क्यान्सल भएपछि यो टर्म आयो। र भर्टिकल कम्पोनेन्ट सिमिलरली हामीले फाइन्ड आउट गर्यौं hb sin थीटा b, दैट मीन्स द ib डिवाइड बाइ 2 पाई एन्ड x माइनस s डिवाइड बाइ x माइनस s को स्क्वायर प्लस y माइनस s को स्क्वायर।
vertical component and horizontal component हामीले लियौं. Similarly, due to the current of image conductor माथिको जस्तै हो, माथिको जस्तै image conductor हामीले लियौं, that is HIB is equal to IB divided by 2 pi DIB. अब image of the B भनेको थियो. यसरी हामीले लिँदाखेरि horizontal component of HIB is equal to HIB cos theta IB. That means IB divided by 2 pi and y plus h. अब y plus h भयो, किनभने यो हामीले कहाँदेखि लिएको भन्दाखेरि इमेज देखि लिएको हो, त्यसकारणले y plus h भयो. and x minus s छँदैछ and y plus h को स्क्वायर. र similarly vertical component of h by ib पनि हामीले फाइन्ड आउट गर्न सक्यौं. र टोटल होरिजोन्टल एन्ड भर्टिकल कम्पोनेन्ट हामीले समेसन गर्दाखेरि टोटल होरिजोन्टल एन्ड भर्टिकल कम्पोनेन्ट दैट इज म्याग्नेटाइजिङ फोर्स यसमा के भन्दाखेरि यसले यसरी बुझ्नुपर्छ. जस्तो एच भन्यो नि, एच भनेको म्याग्नेटाइजिङ फोर्स टुवार्ड्स द होरिजोन्टल कम्पोनेन्ट हुन्छ. अब त्यो सबै टर्महरुको के छ भने होरिजोन्टलमा कति हुन्छ ड्यू टु द कन्डक्टर एन्ड ड्यू टु द इमेज, दुईटैको मिलाएर भन्दै होरिजोन्टल टुवार्ड्स. अब कन्डक्टर र यसको इमेजको इफेक्ट चाहिँ टुवार्ड्स द होरिजोन्टल, दैट म्याग्नेटाइजिङ फोर्स टुवार्ड्स द होरिजोन्टल अफ द कन्डक्टर एन्ड इट्स इमेज, दुईटैको मिलाउँदाखेरि कति भयो, सम गर्दाखेरि यो टर्म आयो. यो टर्म आउँदाखेरि जस्तो यसलाई हामीले सिम्प्लिफाई गर्यौं भने IB डिवाइड बाइ 2 पाई y प्लस h डिवाइड बाइ x माइनस s को स्क्वायर प्लस y प्लस h को स्क्वायर माइनस y प्लस h डिवाइड बाइ x माइनस s स्क्वायर प्लस y माइनस h को स्क्वायर, यो टर्म आयो. र सिमिलरली भर्टिकलको केसमा हामीले जोड्यौं, जोड्दाखेरि सिम्पली यसमा कुनै पनि सिम्प्लिफाई गर्नुपर्ने जरुरी छैन, जस्तो टर्म छ त्यस्तै टर्मलाई हामीले राख्यौं. अब यसरी हेर्दाखेरि जस्तो नाउ करेस्पोन्डिङ फ्लक्स डेन्सिटी हामीले फाइन्ड आउट गर्नु पर्यो, त्यसैमा फ्लक्स डेन्सिटीले मल्टिप्लाई गर्नु पर्यो म्यु 0 ले. फ्लक्स डेन्सिटी इज इक्वल टु म्यु 0 hh एन्ड म्यु 0 hb, दैट इज टुवार्ड्स द होरिजोन्टल कम्पोनेन्ट एन्ड द भर्टिकल कम्पोनेन्ट. र पर्मिएबिलिटीले मल्टिप्लाई गर्ने साथ त्यसमा के आयो भन्दा फ्लक्स डेन्सिटी देखा पर्यो. एन्ड अब हुनुस् के छ भन्दाखेरि अब एउटा मात्रै इफेक्ट भएन नि, त्यहाँ त कन्डक्टर बी को मात्रै इफेक्टले हामीले राख्यौं. अब हामीलाई उसको पनि इफेक्ट जरुरी भयो, अरु कन्डक्टरहरुको. त्यसमा आर कन्डक्टर पनि छ, वाई कन्डक्टर पनि छ भन्दाखेरि आर वाई को टर्ममा चाहिँ जस्तो आई भनेको जस्तो हामीले आई आर लेख्नुको साटो आई 0 डिग्री, वाई को ठाउँमा वाई -20 डिग्री एन्ड बी आई बी को ठाउँमा आई, किन भ्यालु त सेम हुन्छ करेन्टको, खाली एंगल मात्रै फरक भयो, फेज एंगल. त्यसले गर्दा अब त्यसरी हेर्दाखेरि आईबी इज इक्वल टु आई 120 डिग्री, प्रत्येकको अलग अलग भ्यालु राख्नुपर्ने हुन्छ. तर हामीले यो नराखिकनै हेर्ने हो भने जस्तो एचएस नेट, अब यो डाइरेक्ट छ है, सबैको आर को पनि वाई को पनि निकालेको छैन, एकै ठाउँ राखेको छ. एकै ठाउँ राख्दाखेरि कसरी भयो, यहाँ चाहिँ यो माथिको जुन क्याल्कुलेसन हो तपाईले हेरेर बुझ्नुहुन्छ, माथिको जुन फिगर छ. एच भनेको म्याग्नेटाइजिङ फोर्स टुवार्ड्स द होरिजोन्टल एन्ड दैट इज नेट. नेट भनेको सबै कन्डक्टरको कारणले हुने, अब सबैको कारणले हुने सम भयो. आर को केसमा y प्लस h डिवाइड बाइ x प्लस r स्क्वायर, सरी x प्लस s स्क्वायर प्लस y प्लस h स्क्वायर. अब यो डिस्टेन्स कहाँबाट आयो भन्नुहुन्छ नि, माथिबाट आयो. जस्तो कोअर्डिनेटहरुलाई तपाईले मिलाउनु भयो भने त्यो तपाईले थाहा पाउनुहुन्छ. जस्तो y को केस भयो नि, y ले नै हामीले ओरिजिन मानेको थियौ नि, त्यसले गर्दाखेरि y प्लस h त भयो, तर माथि तलको x टर्म चाहिँ x आयो, किनभने y देखि त्यो पोइन्टसम्मको डिस्टेन्स भनेको x कोअर्डिनेटमा x हुन्छ. y को टर्ममा x मात्रै आएको छ, r को टर्ममा x प्लस s आयो र b को टर्ममा x माइनस s आएको छ. र यसमा चाहिँ जस्तो हाइट चाहिँ के भयो, हाइट चाहिँ सबैको सेम भयो, हाइटमा चाहिँ y प्लस h गर्नै पर्ने भयो. एन्ड इमेजमा y माइनस इमेजमा हैन, इमेजमा चाहिँ y प्लस h हुन्छ, एक्चुअल कन्डक्टरमा चाहिँ y माइनस h हुन्छ. यो कुरालाई चाहिँ तपाईहरुले माथि डायग्राम हेरेर बुझ्न सक्नुहुन्छ. एन्ड द म्याग्नेटाइजिङ फोर्स अफ दैट पोइन्ट एट दैट पोइन्ट टुवार्ड द भर्टिकल कम्पोनेन्ट. अब सबै म्याग्नेटाइजिङ फोर्स टुवार्ड द भर्टिकल कम्पोनेन्ट के हुने भयो, नेटमा माथिको जस्तै हो तपाईको आईआर डिवाइड बाइ 2 पाई एन्ड जुन डिस्टेन्स बिट्विन कन्डक्टर टु दैट पोइन्ट और इमेज कन्डक्टर टु दैट पोइन्ट सबै फेजको तपाईले कोअर्डिनेटबाट क्याल्कुलेसन गरेर राख्न सक्नुहुन्छ. त्यसैले राखेको हो यो. अब यदि ग्राउन्ड सर्फेस हो भने, यदि ग्राउन्ड सर्फेस
ग्राउन्ड सर्फेसमा हामीले फाइन्ड आउट गर्नु छ त्यो म्याग्नेटाइजिङ फोर्स ग्राउन्ड सर्फेसमा भने on the ground surface where human being and animal lives हैन अब ग्राउन्ड सर्फेसमा त ह्युमन बिङ हुन्छ एनिमलहरु हुन्छ त्यो ठाउँका हामीले म्याग्नेटाइजिङ फोर्स चाहिँ फाइन्ड आउट गर्नु छ भने म्याग्नेटिक फिल्ड कम्पोनेन्ट्स एट अ डिस्टेन्स है त्यो x फ्रम लाइन सेन्टर विल बी हैन अब एच नेट म्याग्नेटाइजिङ फोर्स टुवर्ड्स द होरिजोन्टल नेट कति हो यो भयो यसमा के छ भन्दाखेरि y = 0 हो किनभने ग्राउन्डमा y = 0 हुन्छ त्यसले गर्दाखेरि v नेट भनेको कति भयो h v नेट भनेको पनि 0 भयो भर्टिकली कम्पोनेन्ट 0 छ र होरिजोन्टल कम्पोनेन्ट मात्रै देखा पर्छ एट द ग्राउन्डमा यहाँसम्म चाहिँ यसको के भयो भन्दा कुनै पनि पोइन्टको हामीले म्याग्नेटाइजिङ फोर्स फाइन्ड आउट गर्न सक्छौं अब म्याग्नेटाइजिङ फोर्स हामीले फाइन्ड आउट गरिसकेपछि फ्लक्स डेन्सिटी पनि फाइन्ड आउट गर्न सक्छौं फ्लक्स डेन्सिटी इज सिम्पली मल्टिप्लाइङ बाइ μ0 टु द म्याग्नेटाइजिङ फोर्स र यसपछि आउँदैछ म्याग्नेटिक फिल्ड कपलिङ म्याग्नेटिक फिल्ड कपलिङ जुन छ अब यो जुन माथिको छ नि यो माथिको जुन एक्सप्रेसन छ जुन यो डेरिभेसन छ यो डेरिभेसन नट ओन्ली फर द म्याग्नेटिक फिल्ड इट इज सिमिलर on the electrostatic field यदि हामीले नियर बाइ थ्री फेज कन्डक्टरको कुनै पनि पोइन्टमा on the space हामीले इलेक्ट्रोस्ट्याटिक फिल्ड फाइन्ड आउट गर्नु छ भने यसरी नै हामी क्याल्कुलेट गरेर त्यो पनि फाइन्ड आउट गर्न सक्छौं हैन त्यसमा i को ठाउँमा v हुन्छ र अर्को के हुन्छ म्याग्नेटाइजिङ फोर्सको ठाउँमा चार्ज हुन्छ र अर्को μ0 को ठाउँमा परमिटिभिटी हुन्छ त्यो हामीले इलेक्ट्रोस्ट्याटिक फिल्डको लागि पनि यसरी नै फाइन्ड आउट गर्न सक्छौं त्यो मैले गर्ने छैन on the space हिजो यो भन्दा अगाडि क्लासमा त्यो गर्न सक्नुहुन्छ र किताबमा पनि छ हेरेर बुझ्नु होला एन्ड म्याग्नेटिक फिल्ड कपलिङ भनेको पनि सेम हो जसरी हामीले इलेक्ट्रोस्ट्याटिक फिल्डको कपलिङ फाइन्ड आउट गरेकै थियौं त्यसरी नै म्याग्नेटिक फिल्डको कपलिङ पनि हामी फाइन्ड आउट गर्छौं कपलिङ भनेको के हो या छ तपाईको सेभरल कन्डक्टर्स आर प्रेजेन्ट एबभ द ग्राउन्ड एट्स डिफरेन्ट हाइट्स each with its own current the system of n conductors can be assumed to be consisted of the actual conductor in air and their images below ground carrying equal current but in opposite direction which is preserve the ground face as a flux line our magnetic field coupling को पनि यो डायग्राम अस्ति हामीले गरे जस्तै हो दुईटा कन्डक्टर दिएको छ अब यो कन्डक्टर कसरी दियो भन्दाखेरि दुईटा कन्डक्टर छ दुईटा कन्डक्टर एउटा कन्डक्टरको इमेज छ अर्को कन्डक्टरको पनि इमेज छ र एकअर्काको इमेजले त्यो कन्डक्टरमा इफेक्ट देखाइरहेको हुन्छ विथ रेस्पेक्ट टु ग्राउन्ड र त्यसरी नै फ्लक्स लिङ्क्ड विथ द कन्डक्टर phi = phi1 + phi2 माथि जस्तै हो जस्तो phi मा भएको इफेक्ट भनेको के हो phi1 मा phi1 को सेलको कारणले phi1 को इमेजको कारणले phi2 को सेलको कारणले phi2 को इमेजको कारणले दैट इज द फ्लक्स लिङ्क विथ कन्डक्टर एन्ड phi1 भनेको के हो phi1 भनेको सेल प्लस इमेज दुईटै मिलाउँदाखेरि अघि हामीले लिएको रिलेसन हो μ0 I / 2 pi log n 2h1 / r1 dash and μ0 I2 / 2 pi log n I12 / a12 सिमिलरली अब phi2 को पनि हामीले फाइन्ड आउट गर्न सक्छौं इलेक्ट्रोस्ट्याटिक फिल्डको जस्तै हो यो एन्ड राइटिङ इन द मैट्रिक्स फर्ममा राख्ने हामीले phi1 and phi2 is equal to μ0 / 2 pi and log n 2h1 r1 dash n अब रोमा छ तपाईको log n जस्तो यो यसलाई भनेको तपाईको जस्तो यो p म्याट्रिक्स भनिन्छ यसलाई म्याक्सवेल पोटेन्शियल कोएफिसिएन्ट म्याट्रिक्स यो पहिलाको जस्तै हो किनभने यसमा टर्म भनेको डिस्टेन्स एन्ड इट्स रेडियस डिस्टेन्स बिट्विन इमेज कन्डक्टर एन्ड द एक्चुअल कन्डक्टर और इमेज कन्डक्टर टु द ग्राउन्ड त्यसको जुन डिस्टेन्स छ र त्यसको कन्डक्टरको रेडियस अथवा रेडियस मात्रै नभएर हामीले जीएमआर पनि भन्न सक्छौं त्यो दुईटाको मात्रै टर्म त हामीले इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ जुन छ त्यो फाइन्ड आउट गर्दाखेरि पनि यो निकालेको थियौं भने चाहिँ त्यसको टर्म र यसको टर्म यो सेम हो दैट इज द p टर्म इज कल्ड द म्याक्सवेल पोटेन्शियल कोएफिसिएन्ट म्याट्रिक्स त्यही टर्म हो यो तर त्यही टर्म यसमा पनि आयो फरक के आयो भन्दा μ0 / 2 pi फरक छ अर्को I1 and I2 फरक छ र म्याट्रिक्सको फर्ममा हामीले राख्दाखेरि यसको कस्तो आयो रिलेसन phi = μ0 / 2 pi and p म्याट्रिक्स इन्टु I म्याट्रिक्स अब यो अलग अलग म्याट्रिक्सको के हो
इन्डिकेसन भन्ने कुरो यहाँ दिएको छ सो दैट PII भनेको log n 2hi divided by I RI dash भनेको चाहिँ अब GMR लिनुपर्छ है भनेको हो त्यो हैन अब सिंगल कन्डक्टरसँग त R मात्रै लिए भयो and Pij is equal to log n Ij divided by Aij the distance between image conductor and the actual conductor or image conductor to the ground सम्मको जुन डिस्टेन्स छ त्यो डिस्टेन्सलाई हामीले लिनु पर्ने हुन्छ and I is not equal to j अब यो Ij and Aij भनेको के हो भन्नुहुन्छ भने त्यो तपाईले यो भन्दा अगाडिको डायग्राम हेरेर लिन सक्नुहुन्छ अब यसमा के भनेछ hi भनेको हाइट अफ द ith कन्डक्टर थाहा छ नि तपाईलाई Ij भनेको डिस्टेन्स अफ ith aerial conductor to the image of j conductor यो पनि थाहा छ नि छ and Aij भनेको aerial distance between the ith and j conductor and Ri dash भनेको equivalent that is GMR of ith conductor and n is the number of conductor. And it has got the flux linkage. Flux linkage is the inductance into current and welcome back. यसमा के छ जस्तो flux is equal to L into I comparing equation 1 and 2 we get अब हामीले के गर्यौ भन्दा इन्डक्टेन्स फाइन्ड आउट गर्न खोजिरहेका छौं इन्डक्टेन्स एट दैट पोइन्ट on the space due to the conductor हैन अब कन्डक्टर को जुन करन्ट फ्लो छ त्यसको कारणले हुने इन्डक्टेन्स एट द पोइन्ट त्यो फाइन्ड आउट गर्नको लागि L = μ0 divided by 2 pi into p अब μ0 divided by 2 pi into p भनेको चाहिँ के रहेछ भन्दाखेरि त्यो चाहिँ इन्डक्टेन्स रहेछ भने चाहिँ हामीले के फाइन्ड आउट गर्न सक्छौं इन्डक्टेन्स फाइन्ड आउट गर्न सक्छौं जस्तो माथिको डायग्राममा भन्ने थियो नि जस्तो यो माथिको डायग्राममा यो म्याट्रिक्सको डायग्राममा जस्तो μ0 divided by 2 pi into यो लगातारको टर्मको जुन म्याट्रिक्स छ त्यो ओभरअल हामीले के भनेर फाइन्ड आउट गर्न सक्ने भयो भन्दाखेरि इन्डक्टेन्स भनेर फाइन्ड आउट गर्न सक्छौं त्यसले गर्दाखेरि इन्डक्टेन्स चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौं जसरी क्यापासिटेन्स फाइन्ड आउट गरेका थियौ हामीले इलेक्ट्रोस्ट्याटिक फिल्डमा त्यसरी यसमा पनि इन्डक्टेन्स फाइन्ड आउट गर्न सक्छौं so that L is the inductance matrix of the size n into n. The diagonal element of the inductance matrix represents self-inductance and off diagonal elements represent the mutual inductance. And magnetic induction near energized line अब त्यसैको हामीले एक्सप्लेनेसन गर्दै गयौ किनभने एउटा मात्रै कन्डक्टर छैन मल्टिपल कन्डक्टर छ भने कपलिङ इफेक्टहरु मल्टिपल हुन्छ अब कपलिङ इफेक्टहरु विदिन द कन्डक्टर्स अफ द ट्रान्समिसन लाइन पनि हुन्छ अथवा नियर बाइ कुनै कम्युनिकेसन लाइनहरुमा पनि हुन्छ हैन अब कुनै डीसी सर्किट फ्लो हुने कम्युनिकेसन लाइन छ टेलिकम्युनिकेसनहरुको भने त्यसमा पनि हाई स्ट्रेस इलेक्ट्रिक फिल्डको कारणले हाई स्ट्रेस करन्ट फ्लोइङको कारणले त्यसमा चाहिँ इफेक्ट देखाइरहेको हुन्छ अब यसमा के भनिएको छ जस्तो म्याग्नेटिक इन्डक्सन भन्यो नि इन्डक्सन त हुँदै नै भयो म्याग्नेटिक फिल्डमा तपाई कुनै पनि म्याग्नेटिक मटेरियल राख्नुहुन्छ भने त्यो म्याग्नेटिक मटेरियल आफै के हुन्छ म्याग्नेट हुन्छ त्यो त थाहा छ नि छ त्यही इफेक्ट हो यो हैन म्याग्नेटिक फिल्ड छ त्यहाँ नियर बाइ कुनै पनि म्याग्नेटिक मटेरियल छ भने त्यो म्याग्नेटिक मटेरियल आफै के हुन्छ म्याग्नेट हुन्छ दैट इज द म्याग्नेटिक इन्डक्सन एन्ड फ्रम फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन यसको अर्थ के भन्दाखेरि फ्याराडेज ल चाहिँ किन युज भयो भन्दाखेरि म्याग्नेटिक फिल्डको नेचर चाहिँ अल्टरनेटिङ छ त म्याग्नेटिक मटेरियल छ भने त्यो म्याग्नेटिक मटेरियलले के गर्ने भयो भोल्टेज इन्ड्युस गर्ने भयो हैन रेट अफ चेन्ज अफ फ्लक्स छ त्यहाँ रेट अफ चेन्ज अफ फ्लक्स भएपछि त्यहाँनेरि भोल्टेज इन्ड्युस हुन्छ त्यही कुरो हो यहाँ अब V = d∅dt रेट अफ चेन्ज अफ फ्लक्स भयो भोल्टेज छ एन्ड V = d/dt μ0 I divided by 2 pi and p into I फाइ को टर्म राखे हामीले एन्ड V भोल्टेज μ0 divided by 2 pi p को टर्म छ यहाँ एन्ड μ0 divided by 2 pi into p भनेको चाहिँ फेरि इन्डक्टेन्स हो त्यसकारणले डाइरेक्ट इन्डक्टेन्स म्याट्रिक्स राख्न सक्नुहुन्छ V = इन्डक्टेन्स म्याट्रिक्स into di divided by dt and let us consider PQR with the power conductor and AB are the communication line यदि PQR चाहिँ पावर कन्डक्टर हो AB भनेको चाहिँ कम्युनिकेसन लाइन हो भने कम्युनिकेसन लाइनमा भोल्टेज इन्ड्युस कति हुन्छ भन्ने कुरो चाहिँ कसरी फाइन्ड आउट गर्न सक्छौं भन्दाखेरि डाइरेक्ट फर्मुला यहाँ छ VA and VB यदि
कम्युनिकेसन लाइन दुईटा छ VA एन्ड VB A एन्ड B छ भने त्यो दुईटा लाइनमा भोल्टेज इन्ड्युस कति हुन्छ भन्दाखेरि μ0 डिवाइड बाइ 2 पाई एन्ड P म्याट्रिक्स जुन छ नि यो कम्बिनेसनमा इन्डक्टेन्सको फर्मुला हो त्यो इन्डक्टेन्स म्याट्रिक्स इन्टु DI डिवाइड बाइ DT अब प्रत्येक फेजको कन्डक्टर विथ रेस्पेक्ट टु टाइम को म्याट्रिक्स जुन राख्नुहुन्छ यसरी क्याल्कुलेसन गर्नुभयो भने तपाईले के फाइन्ड आउट गर्न सक्नुहुन्छ कम्युनिकेसन लाइनको इन्ड्युस्ड भोल्टेज फाइन्ड आउट गर्न सक्नुहुन्छ यहाँसम्म भयो यो कपलिङको र त्यसपछि आउँछ कोरोना इफेक्ट तपाईहरुले पावर सिस्टममा पनि पढ्नु भएको होला यहाँ पनि पढ्नुस् कोरोना इफेक्टको फर्दर यो एक्सप्लेनेसन कसरी आयो भन्दाखेरि इलेक्ट्रोस्ट्याटिक फिल्ड छ नि जुन अथवा म्याग्नेटिक फिल्ड छ दुईटै त क्रिएसन भइहाल्यो एट द सराउन्डिङ अफ द कन्डक्टरको सराउन्डिङमा म्याग्नेटिक फिल्ड पनि डेभलप भइरहेछ इलेक्ट्रोस्ट्याटिक फिल्ड पनि डेभलप भइरहेछ अब इलेक्ट्रोस्ट्याटिक फिल्डमा चाहिँ तपाईको काइनेटिक एनर्जी अफ द मोलिक्युल्स फर्मेसन हुन्छ इन द एयरमा किनभने एयर ड्रपलेटहरु हुन्छ अथवा अरु कुनै इम्प्युरिटिजहरु हुन्छ जुन चाहिँ मोलिक्युल्स हो र त्यसले डाइपोल फर्मेसन गर्न सक्छ भने त्यसमा चाहिँ काइनेटिक एनर्जी डेभलप हुन्छ त्यो रोटेट हुन्छ र त्यो मुभ हुन्छ त्यो मुभ भएपछि जुन मोलिक्युल डाइपोल फर्मेसन भएको छैन त्यसलाई पनि यसले कोलाइड गरेर फेरि त्यो नजिक जान्छ त्यो त्यसमा डाइपोल फर्मेसन हुन्छ यसरी चाहिँ के हुन्छ भने मुभमेन्ट भइरहेको हुन्छ अराउन्ड द कन्डक्टर दैट मुभमेन्ट कजेस द इफेक्ट हैन अब हिटिङ इफेक्ट कज गर्छ त्यो पनि पावर लस हो र त्यसले चाहिँ साउन्ड पनि क्रिएट गर्छ हिसिङ साउन्ड हैन अब त्यो कारणले दैट इफेक्ट इज कल्ड द कोरोना इफेक्ट इन द ट्रान्समिसन लाइन जति भोल्टेज बढ्दै गयो त्यति काइनेटिक एनर्जी डेभलप हुन्छ सराउन्डिङ अफ द कन्डक्टर इन द एयर र त्यसले के गर्छ कोरोना इफेक्ट क्रिएट गर्छ कोरोना इफेक्टको बारेमा धेरै भन्नु पर्दैन होला मैले तपाईलाई अब यसमा एउटा जेनरल पोलराइजेसन एन्ड द लिकेज कन्डक्टेन्सको बारेमा अघि मैले माथि पनि थोरै एक्सप्लेन गरे त्यसैको कन्टिन्युटीमा हो यो कन्टिन्युटीमा के छ भन्दाखेरि कोरोना इफेक्ट अकर्स नेचुरली ड्यू टु द फ्याक्ट दैट एयर इज नट पर्फेक्ट इन्सुलेटर एयर पर्फेक्ट इन्सुलेटर होइन त्यो कारणले कोरोना इफेक्ट भएको हो कन्टेनिङ मेनी फ्री इलेक्ट्रोन्स एन्ड आयोन्स अन्डर नर्मल कन्डिसन when the electric field is established in the air between two conductors the free ions and electrons in the air will experience a force due to this effect the ions and free electrons get accelerated and moved in the opposite direction the charged particle during their motion collide with one another and also with slow moving uncharged molecules thus the number of charged particles increases rapidly if the electric field is strong enough a dielectric breakdown of air will occur and an arc will form between the conductors. सर बरु त्यो अगाडि पढाउनु भएको त्यो इन्डक्टेन्सहरुको त्यो न्यूमेरिकल बरु भन्दिनु न यो पढिसक्नु भएको छैन यसमा ठिकै छ हामी अगाडि बढौं पढेको सर यो त ओके एकछिन है मैले तपाईहरुको आवाज नि मसिनो सुनेँ के होला अलिकति यो उता पनि पढेको भनेको सर के भन्छ रे हाम्रो टिएनडी मा पनि सरले पढाउनु भयो कोरोना एक्सेप्सन भोल्टेज ठिकै छ कोरोनाको बारेमा ठिकै छ यो कोरोना इफेक्ट तपाईले बुझिसक्नु भएको छ र यसमा चाहिँ टु फ्याक्टर्स आर इम्पोर्टेन्ट फर कोरोना डिस्चार्ज टु अक्युर यो पनि थाहा छ रहेछ तपाईहरुलाई पढ्नु होला बुझ्नु हुन्छ त्यसपछि आर फ्याक्टर्स इफेक्टिङ कोरोना लस हैन कोरोना लस हुनलाई के फ्याक्टरहरुले इफेक्ट गर्छ त्यो पनि तपाईहरुलाई थाहा छ रहेछ एटमोस्फियरिक कन्डिसन अफ द कन्डक्टर एन्ड स्पेसिङ बिट्विन द कन्डक्टर यो पनि हो र यो पनि हेरेर बुझिसक्नुहुन्छ रिड्युसिङ कोरोना डिस्चार्ज अब कोरोना डिस्चार्जलाई कसरी रिड्युस गर्ने भन्ने कुराहरु छ यसमा त्यो पनि तपाईहरुले बुझ्नुहुन्छ जस्तो इन्क्रिजिङ द कन्डक्टर साइज इन्क्रिजिङ द डिस्टेन्स बिट्विन द कन्डक्टर युजिङ बन्डल कन्डक्टर युजिङ कोरोना रिङ्स भनेको चाहिँ जसरी उसमा तपाईहरुले इन्सुलेसन कोअर्डिनेसनमा इन्सुलेसन प्रोपर मेन्टेन गर्नको लागि ग्रेडिङ रिङ्सहरु युज जुन भएको थियो त्यो चाहिँ कन्डक्टरमा कोरोना नहुनलाई पनि ग्रेडिङ रिङै युज गरिन्छ त्यसले चाहिँ के गर्छ एब्जर्ब गरिदिन्छ त्यो इलेक्ट्रोनहरुलाई त्यो कारणले कोरोना रिङ्सहरु युज गरेर पनि इफेक्ट गर्नुहुन्छ एडभान्टेज अफ कोरोना इफेक्ट एन्ड डिसएडभान्टेज अफ कोरोना डिस्चार्ज एडभान्टेज पनि छ डिसएडभान्टेज छ यो सबै पढ्नुहुन्छ तपाईहरुले र यसपछि हामी अगाडि बढौं कोरोनामा डिस्रप्टिभ क्रिटिकल भोल्टेज भन्ने टर्म छ जुन भोल्टेज लेभलमा चाहिँ तपाईको टोटली डाइलेक्ट्रिक स्ट्रेन्थ अफ द एयर चाहिँ डिस्टर्ब हुन्छ हैन त्यो चाहिँ टोटली ब्रेकडाउन हुन्छ र करेन्ट फ्लो हुने चान्स बढी हुन्छ दैट इज द डिस्ट्रप्टिभ क्रिटिकल भोल्टेज अथवा मानु कि यसलाई यो चाहिँ कसरी हुन्छ भन्दा इलेक्ट्रोन फ्लो हुने हो तर टोटल करेन्ट त फ्लो हुँदैन किनभने यो त वेल राम्रो कन्डक्टर त होइन यसमा त लिकेज कन्डक्टेन्स मात्रै हुने हो त्यो कारणले गर्दाखेरि
जहाँ लिकेज हुने चान्सहरु हुन्छ नि, जहाँ स्टार्टिङ भयो अब इलेक्ट्रोन फ्लो हुनलाई जुन भोल्टेज लेभलमा हुन्छ त्यो दैट इज द डिस्ट्रक्टिभ क्रिटिकल भोल्टेज। त्यो जब डिस्ट्रक्टिभ क्रिटिकल भोल्टेज सुरु हुन्छ त्यसपछि कोरोना इफेक्ट देखा पर्छ। If the voltage increases above critical destructive voltage, corona occurs, and it is the minimum phase to neutral voltage required for the corona discharge to start. तो वो destructive critical voltage, and इसको formula छ, formula V is equal to R0 not and del log n d by R in kV. यो kV मा हुन्छ voltage measurement, and critical destructive voltage formula हो d अब del भनेको your density correction factor भयो, R भनेको radius of the conductor, and d भनेको distance of the conductor separation, and g is the dielectric strength of the ear ए भन्नु यसलाई, ear को dielectric strength पनि दिएको छ तपाईको 30 kV per cm. This is the dielectric strength भने यो फर्मुला लगाएर तपाईले destructive critical voltage find out गर्न सक्नुहुन्छ. And the existing temperature and pressure at the surface of the conductor are different from normal temperature and pressure. So at any other temperature and pressure, critical destructive voltage equation becomes. अब अलिकति फरक हुँदै चाहिँ के कन्डिसनमा भन्दाखेरि यदि surface of the conductor are different हैन, त्यसको टेम्परेचर एन्ड प्रेसर चाहिँ फरक छ भने यसको यो फरक हुँदै रहेछ। जस्तो Vd is equal to G dash R log n d by R kb per RMS हैन। अब यो RMS भ्यालु हो, kb को यो RMS भ्यालु दिएको हो, पिक भ्यालु होइन, RMS भ्यालु हो। So that एकछिनैमा आउँदैछु। वेलकम ब्याक। आउनुहोस् यसमा के छ, G dash is equal to dielectric strength at any temperature and pressure, and G dash is equal to G0 delta। अब यसमा R is the radius सेम छ, यसमा एयर डेन्सिटी फ्याक्टर पनि छ र अर्को डेल पनि छ, र यसरी चाहिँ यो टेम्परेचर एन्ड प्रेसर फरक भएको केसमा के गर्ने भन्दाखेरि जी ड्यास लिने भन्ने किसिमको कुरा छ यसमा। र यसमा डेल इज इक्वल टु अब डेल जुन छ नि यसमा एयर डेन्सिटी फ्याक्टर कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि 3.92 इन्टु एच डिभाइड बाई 2373 प्लस टी। अब यो भनेको चाहिँ केल्भिनमा लगेको हो तलको, र माथिको चाहिँ के भने एच भनेको एयर प्रेसर इन सीएम एन्ड टेम्परेचर इन डिग्री सेल्सियस, यसलाई केल्भिनमा लगिएको छ, र केल्भिनमा जानु जरुरी छ। त्यसरी चाहिँ हामीले एयर डेन्सिटी फ्याक्टर फाइन्ड आउट गर्न सक्छौँ। इन द सर्फेस अफ द कन्डक्टर इज इरेगुलर, यदि इरेगुलर सर्फेस छ भने देन सर्फेस इरेगुलरिटी फ्याक्टर एम विल बी इन्ट्रोड्युस इन द फर्मुला। इरेगुलर छ भने त्यो फ्याक्टर पनि इन्ट्रोड्युस गर्नुपर्छ। त्यसबाट हामीले डिस्ट्रक्टिभ भोल्टेज VD is equal to 21.1 m del R log n d divided by R kb in the RMS value. RMS value मा हो यो। त m is the roughness coefficient कन्डक्टर। यसमा m भनेको जस्तो स्मुथ कन्डक्टरमा कति हुन्छ, स्ट्यान्डर्ड र रफ कन्डक्टरमा कति हुन्छ, 7 स्ट्यान्ड कन्डक्टरमा केबलमा कति हुन्छ, एन्ड 7 स्ट्यान्ड भन्दा बढीमा कति हुन्छ भनेर यहाँ m को भ्यालु छुट्याएको छ। अब अर्को छ क्रिटिकल visual critical voltage. Visual critical voltage भनेको visual critical voltage defines the minimum phase to the neutral voltage which glows and appears all along the line conductor, and it has been seen that in the case of parallel line conductor the corona glow does not begin at the destructive voltage. Destructive voltage हुँदैछ, कोरोना को ग्लो जुन भिजिबल छ त्यो चाहिँ हुँदैन, तर भिजिबल हुनलाई फेरि भोल्टेज लेभल चाहिँ अलिकति हाई नै हुनुपर्छ, र जुन भोल्टेज लेभलमा कोरोना भिजिबल हुन्छ जुन हामीले देख्न सक्छौँ टाढैबाट, द्याट इज द भिजुअल क्रिटिकल भोल्टेज। एन्ड यसको पनि फर्मुलेसन छ यहाँ। यसको फर्मुलेसनमा सिंगल फेजको लागि सर्टेन फर्मुला छ, भिजुअल भोल्टेज इज इक्वल टु 6 इन्टु 10 to the power 6 डिभाइड बाई √2 इन्टु R इन्टु डेल इन्टु M 1 प्लस 0.3 डिभाइड बाई √100 डेल इन्टु R एन्ड लग n d डिभाइड बाई R फर थ्री फेज को पनि दिएको छ यहाँ। यो आरएमएस भ्यालु है, यो पिक भ्यालु होइन, आरएमएस भ्यालु हो यो। सो द्याट द आरएमएस भ्यालुको लागि अब आरएमएस भ्यालुलाई पिक भ्यालुमा लान के गर्नु पर्यो भन्दाखेरि √2 ले मल्टिप्लाई गर्नु पर्यो, हो के त। √2 ले मल्टिप्लाई गर्नु भने पिक भ्यालु पनि थाहा हुन्छ। अब √2 यहाँ छँदैछ, √2 लाई क्यान्सल गरिदिनु भयो भने द्याट इज द पिक भ्यालु। एन्ड आर भनेको के हो,
effective radius of the conductor, d भनेको effective distance of the conductor or bundles of the two phases in cm, and at standard condition del is equal to 1 in smooth conductor m is equal to 1. यो भयो भने जस्तो यहाँ तपाईको फर्मुलेसन छ NaCF is the weather factor whose value is 1 if not given. NaCF भनेको चाहिँ वेदर फ्याक्टर अरे, त्यो वेदरले पनि त इफेक्ट गर्छ नि त। जस्तो जुन डाइपोल मोलिक्युल्सहरु छ त्यो बढी हुने कन्डिसनमा छिटो कोरोना ग्लो हुन्छ, तर त्यो छैन, ड्राई एयर छ, मोलिक्युल्सहरु त्यति छैन अथवा छँदै छैन भने त हुँदैन भने त्यसमा चाहिँ यो फ्याक्टरमा डिपेन्ड हुन्छ। त्यो फ्याक्टर चाहिँ यदि दिएको छैन भने 1 भनेर राख्ने, दिएको छ भने त्यसलाई नै राख्ने हो। एन्ड भिजुअल भोल्टेज को फर्मुला यहाँ दिएको छ, यो फर्मुलामा तपाईले भ्यालुहरु पुट गर्नुस्, जुन दिएको भ्यालु छ, इन्डिकेसन पनि छँदै छ, त्यसरी तपाईले फाइन्ड आउट गर्न सक्नुहुन्छ। एन्ड भिडी और भिसिआई भन्ने छ, त्यसको भ्यालु फेरि अर्को पनि दिएको छ। एन्ड एबो फर्मुली आर द इम्पेरिकल फर्मुला टु क्याल्कुलेट द भिजुअल क्रिटिकल भोल्टेज। यिनीहरु चाहिँ इम्पेरिकल फर्मुला हो, यसको डेरिभेसन छैन, डाइरेक्ट छ यो। एन्ड यसमा तपाईले भ्यालु राख्नुभयो भने भिजुअल क्रिटिकल भोल्टेज पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ। र अर्को छ लस कति हुन्छ भन्ने कुरो हो, लस एन्ड अकर्डिङ टु पिक्स इम्पेरिकल फर्मुला, यो पनि इम्पेरिकल फर्मुला हो। र लसको फर्मुला चाहिँ यहाँ p = 241, अब स्मल ब्राकेटमा छ a + 25 डिभाइड बाइ डेल, एन्ड फेरि अर्को छ √r डिभाइड बाइ d, अर्को चाहिँ vp - v0 को होल स्क्वायर इन्टु 10⁻⁵ किलोवाट पर km पर फेज, पर किलोमिटर को पर फेजमा पर किलोवाट कति लस हुन्छ कोरोनाको कारणले भन्दाखेरि यहाँ दिएको छ। एन्ड एफ भनेको फ्रिक्वेन्सी भयो, सबै यो माथिकै टर्महरु हो। आर भनेको रेडियस, डी भनेको डिस्टेन्स, कंडक्टर सेपरेसन, भीपी भनेको अपरेसन भोल्टेज, एन्ड v0 भनेको क्रिटिकल डिस्ट्रक्टिभ भोल्टेज। दुईटै भोल्टेज चाहिँ तपाईहरुले त्यहाँ राखेर सब्ट्र्याक्ट गर्नुपर्छ। एन्ड अब अर्को छ फर्मुला फर द एबभ इक्वेसन द कोरोना डिस्चार्ज we can see that corona loss is the function of frequency को फंक्शन है, frequency में डिपेंड हुने भयो। Thus higher frequency of the supply of the higher corona losses, this shows that corona loss in the DC transmission is less than compared to the AC line। अब frequency में डिपेंड भयो, त्यो कारणले गर्दा peak formula is valid when Vp divided by V0 is greater than 1.8। यो एउटा कन्डिसन छ, यो कन्डिसनमा चाहिँ के हुन्छ, peak formula युज हुन्छ। यदि लेस देन भयो भने चाहिँ पिटरसन फर्मुला युज गर्ने अरे। फेरि Vp divided by V0 जुन टर्म दिए त्यो माथि एक्सप्लेन भइसकेको छ। ग्रेटर देन 1.8 भयो भने पिक फर्मुला युज गर्ने, लेस देन 1.8 भयो भने पिटरसन्स इम्पेरिकल फर्मुला युज गर्ने। पिटरसन इम्पेरिकल फर्मुला के छ भन्दाखेरि सिम्पली यसमा कुनै टर्महरु छैन, सिम्पली टर्महरु चाहिँ f भनेको फ्याक्टर डिपेन्डिङ Vp डिवाइडेड बाइ V0, दैट फ्याक्टर f हैन। f भने चाहिँ Vp डिवाइडेड बाइ V0 को फ्याक्टर हो। र अरु छ तपाईको यो टर्महरु जुन हेरिरहनु भएको छ, यो हो स्मल f भनेको फ्रिक्वेन्सी भयो, क्यापिटल F भनेको फ्याक्टर, एन्ड अरु टर्म भनेको d भनेको पनि थाहा छँदैछ तपाईहरुलाई, r भनेको पनि थाहा छ भने चाहिँ अरु धेरै टर्मै छैन यसमा। सो दैट कोरोना लस हेल्प्स टु एटेन्युएट द सर्जेस। त्यसले गर्दाखेरि जस्तो ओभर भोल्टेज भयो, ओभर भोल्टेज भएपछि के हुन्छ, कोरोना लस सुरु भयो। कोरोना लस सुरु भएपछि त्यसले पावरलाई लस गरिदियो, भोल्टेज ड्रप गरिदियो भने चाहिँ यसले चाहिँ यो फाइदा गर्दो रहेछ भन्ने किसिमको कुराहरु यहाँ आएको छ। तर सबै ठाउँमा फाइदा गर्दैन, केही मात्रामा फाइदा गर्छ। सो द कोरोना लस हेल्प्स टु एटेन्युएट द सर्जेस, सर्जलाई एटेन्युएट गर्नलाई कोरोना लसले मद्दत गर्छ भन्ने किसिमको कुराहरु आएको छ यहाँ। र कोरोना लस हुनु पनि फाइदाकै कुरो रहेछ। र अर्को छ अडिबल नोइज। नोइज पनि हामी हिसिङ साउन्डहरु सुन्छौं, किनभने तपाईको ट्रान्समिसन लाइनमा कोरोना लस सुरु भयो र मोलिक्युलहरु कोलाइड हुन सुरु गर्यो भने साउन्ड क्रिएट भयो। साउन्ड क्रिएट भएपछि त्यो साउन्डको पनि सर्टेन इन्टेन्सिटी हुन्छ, र सर्टेन सराउन्डिङमा त्यो साउन्डले के गर्छ, इफेक्ट गर्छ मानिसहरुलाई, इरिटेसन गर्छ नि त। तपाई ट्रान्समिसन लाइनको छेउमा हुनुहुन्छ, आवाज एकै नासले तपाईको कानमा गुन्जिरहन्छ, क्र आवाज भने चाहिँ तपाईलाई इरिटेसन हुन्छ। त्यो अडिबल साउन्डको डेसिबल कति छ, त्यसको क्यापासिटी कति छ, त्यो पनि फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अ नोइज इन द फर्म अफ ह्युमन साउन्ड हमिङ साउन्ड इज जेनरली हर्ड from EHV transmission line whose frequency ranges from low frequency to about 20 kilohertz। साउन्ड को फ्रिक्वेन्सी है, यो साउन्ड को फ्रिक्वेन्सी चाहिँ 20 किलोहर्ट्ज सम्मको हुन्छ। एन्ड इज टर्म्ड एज अडिबल नोइज अफ ट्रान्समिसन लाइन हैन। यसलाई तपाईहरुले हेर्नुस्, यो अडिबल नोइजकै बारेमा गरेको छ, क्यारेक्टरिस्टिक पनि तपाईहरुलाई दिएको छ, किनभने यसको फ्रिक्वेन्सीको क्यारेक्टरिस्टिक भयो हैन, रेनी सिजनमा बढी हुने,
ब्याड वेदरमा बढी हुने, ड्राई वेदरमा कम हुने हैन। डीसी एक्साइटेसन, नोइज इज कन्स्टेन्ट इन बोथ द कन्डिसन, आइदर फेयर और अनफेयर वेदर। सर्टेन यो क्यारेक्टरिस्टिकहरू दिएको छ। एन्ड रेसिडेन्स क्लोज टु ESB लाइन बढी इफेक्ट हुन्छ एसी लाइन एन्ड डीसी लाइनमा। एसी लाइनमा बढी हुँदो रहेछ। डेसिबलमा जुन छ, डेसिबलमा जुन यसको क्यालकुलेसन गर्ने हो भने अडिबल नोइज इन डेसिबल इन्टेन्सिटी हाई इन एसी लाइन 100 200 सम्म पनि हुन्छ। डीसी लाइनमा चाहिँ यसको भेरिएसन हुँदैन, एकेनासको हुन्छ। अनि यसको इफेक्ट केले factor depending upon the following factor भनेछ: surface voltage gradient on the conductor, number of subconductor, conductor size, atmospheric condition, lateral distance from the line to the point where the noise is to be evaluated. Limits of the audible noise. अब limit of the audible noise मा के छ भन्दाखेरि कम्प्लेन नहुने कन्डिसन भनेको लेस देन 52.5 dB कम्प्लेन नहुने कन्डिसन। त्यतिसम्मको अडिबल नोइज जुन छ 52.5 भन्दा कमको अडिबल नोइज छ भने नो कम्प्लेन। कुनै कम्प्लेन आउँदैन, मान्छेलाई इफेक्ट सुन्न त सुन्छ तर इफेक्ट हुँदैन, इरिटेसन हुने, हेडेक हुने हैन, यो समस्याहरू नआउन सक्छ। न्युसेन्स हैन, विभिन्न कारणहरू हुन सक्छ एकेनासको आवाज, त्यो पनि अल्टरनेटिङ आवाजले। कम्प्लेन आउँदैन र फ्यु कम्प्लेन्स, के कम्प्लेन आउँछ कसैलाई असर गर्छ कसैलाई असर गर्दैन। 52.5 dB टु 59 dB एन्ड मेनी कम्प्लेन्ट्स, सबैलाई असर गर्ने चाहिँ 59 dB भन्दा माथि अडिबल नोइजले इफेक्ट देखाइरहेको हुन्छ एट द सराउन्डिङ अफ द ट्रान्समिसन लाइन। एन्ड एन इज कज बाई चेन्जेस इन एयर प्रेसर। अब एयर एन चाहिँ कसरी हुन्छ भन्दाखेरि चेन्जेस इन एयर प्रेसर और अदर ट्रान्समिसन मिडियम सो द्याट इट इज डिस्क्राइब बाई साउन्ड प्रेसर लेभल। साउन्ड प्रेसर लेभलबाट डिस्क्राइब गरिन्छ। The basic unit of sound pressure level is equal to 20 into 10 to the power minus 6 Newton per meter square। र यसलाई हामीले अडिबल नोइजको उसको टर्ममा लग्यौँ। अडिबल नोइज इज इक्वल टु, अब त्यसैको टर्मलाई हामीले अडिबल नोइजमा चाहिँ यो फर्मुला युज गरेका छौँ। क्लियर भएन यो? ठिकै छ। यसमा यो टर्महरू हामीले डेरिभेसन त गर्नु पर्दैन, डाइरेक्ट यो डेरिभेसन छ। यसमा हामीले निकाल्ने भनेको टोटल एएन हो। टोटल एएन, टोटल अडिबल नोइज इन डीबी इज इक्वल टु 10 log 10 फेरि एसपीएल डिभाइड बाई 20 into 10 to the power minus 6। त्यसलाई फेरि हामीले अर्को टर्ममा राख्दाखेरि 10 log 10 एन्ड द्याट इज फ्रम कन्डक्टर 1 to n हैन, कतिवटा कन्डक्टर छ त्यसको इफेक्ट के छ भन्ने कुराहरू आयो। एन्ड 10 to the power ANI हैन, एउटा कन्डक्टरको आई एएन अडिबल नोइज कति छ डिभाइड बाई 10 हैन, जुन कन्डक्टरको त्यसैको राख्ने यहाँ र समेसन गर्ने। समेसन गरेपछि त्यो चाहिँ टोटल एएन आउँछ। र यसमा चाहिँ इम्पेरिकल फर्मुला फर एएन डेभलप्ड बाई IEEE इज गिभन बाई हैन, यो चाहिँ इम्पेरिकल फर्मुला हो। इम्पेरिकल फर्मुला एन इज द नम्बर अफ सब कन्डक्टर इन द बन्डल, इट इज लेस देन 3 भयो भने, सब कन्डक्टर इन द बन्डल चाहिँ लेस देन 3 भयो भने फर्मुला यहाँ छ दिएको। यो सबै फर्मुला म पढेर सुनाउनु भन्दा पनि तपाईँहरूले हेरेर बुझ्न सक्नुहुन्छ अथवा लेखेर पनि अझ यसमा कन्ठस्थ हुन्छ। एएनआई हैन, अब जुन कन्डक्टर छ त्यो कन्डक्टरको 120 log 10 EAMI प्लस 55 log 10 D माइनस 11.4 log 10 DI माइनस 115.4 dB हैन। यसमा कन्स्टेन्ट टर्म पनि छ र यसको भेरिएबल टर्म पनि छ। अब greater than 3 if the subconductors in the bundles are greater than 3 or equal to 3 हैन, 3 अथवा 3 भन्दा बढी भयो भने त्यसको फर्मुला अलिकति फरक छ। र यसमा कुन टर्म के हो? EAM भनेको एभरेज म्याक्सिमम सर्फेस भोल्टेज ग्रेडियन्ट हैन, AM। B is the diameter of the subconductor in CM and N is the number of subconductor in bundle। यो भयो। र अर्को छ, अर्को के टर्म छ? A भन्ने टर्म छ यहाँ, DIN। यो भनेको कुन के टर्म हो? DI नै हो। यो DI अलिकति यो लेख्दाखेरि उयो चाहिँ DI हो। त्यो DI इज इक्वल टु एरियल डिस्टेन्स फ्रम फेज 1 टु द लोकेसन अफ माइक्रोफोन इन मिटर्स। भनेको जहाँ तपाईँले सुनिरहनु भएको छ नि, तपाईँको कान भन्दा जस्तो जहाँ सुन्नुपर्ने हो त्यो ठाउँको डिस्टेन्स हैन, फेजदेखि त्यो ठाउँको डिस्टेन्स, द्याट इज द DI। त्यो भयो। अब यो रेडियो इन्टरफेरेन्स पनि तपाईँको अलिकति थ्योरिटिकल
पार्ट हो, यसलाई पढेरै बुझ्ने हो तपाईहरुले, यो धेरै गाह्रो छैन, पढेर बुझ्नुस्। र सिक्ने फर्मुला छ यसमा, यो चाहिँ रेडियो इन्टरफेरेन्सको हो, सिक्ने फर्मुला RI, रेडियो इन्टरफेरेन्स। यो पनि इम्पेरिकल फर्मुला हो। इम्पोर्टेन्ट क्वान्टिटी इन्भल्भ इन द इम्पेरिकल फर्मुला, हैन। कन्डक्टर R, डायमिटर D, D = 2R भनेर यो सबैको अलग अलग टर्मको यहाँ दिएको छ। यो तपाईहरुले हेर्नुस्, यसलाई पढ्नुस्, बुझ्नुस्, हैन। र यसको अर्को क्लासमा चाहिँ हामी न्यूमेरिकल पार्टलाई हेरौँला, है। ओके, अर्को क्लासमा न्यूमेरिकल पार्ट। हुन्छ सर। ल, आजलाई त्यति गरौँ। अर्को क्लासमा यसैको न्यूमेरिकल पार्टहरु हामी केही डिस्कसन गरौँला, र त्यसपछि अर्को क्लास चाहिँ हामी फेरि युनिट 6 मा जाउँला। ओके युनिट 5 मा सर। अझै एउटा क्लास लियौँ हामी, त्यसमा न्यूमेरिकल कुराहरुमा अलिकति डिस्कसन गरौँ, र आजलाई हामी यो क्लासलाई यहीँनेरि सकौँ। थ्याङ्क यू सर। ओके, थ्याङ्क यू भेरी मच। Welcome, sir. Thank you. Have a good day.